ओम शांति। ओम शांति। ओम शांति। आज 2078 भदौ 22 गते मंगलबार 7/9/2021 बाबा को साकार मूल्य। मुख्य सार। मीठे बच्चे, तिमी ईश्वरीय विद्यार्थी हो। के हो? तिमी ईश्वरीय विद्यार्थी हो। तिमीले सच्चा सच्चा रूप बसन्त बनेर, तिमीले सच्चा सच्चा रूप बसन्त बनेर आफ्नो मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नु छ। मीठे बच्चे, तिमी ईश्वरीय विद्यार्थी हो। तिमीले सच्चा सच्चा रूप बसन्त बनेर आफ्नो मुखबाट सदैव के निकाल्नु छ? ज्ञान रत्न नै निकाल्नु छ। पत्थर निकाल्नु छैन। पत्थर भनेको अरूलाई
दुःख दिनेवाला बोल निकाल्नु छैन। बाबाले रूप बसन्त बनाउनु भएको छ मुखबाट सदैव ज्ञान रत्न यानि सबैलाई सुख दिनेवाला बोल निकाल्नु छ। प्रश्न छ, बाबाले सुरजित बनाउनको लागि कुन चाहिँ सञ्जीवनी बुटी दिनुहुन्छ? बाबाले सुरजित बनाउनको लागि कुन चाहिँ सञ्जीवनी बुटी दिनुहुन्छ? कुन दिनुहुन्छ होला? मनमना भव। अर्थात् मनमना भव भनेको मनले मलाई याद गर। अच्छा, उत्तर छ मनमना भव अर्थात् बाबालाई याद गर। यो सञ्जीवनी बुटी हो, हैन? मनमना भव अर्थात् बाबालाई के गर? याद गर। नशा रहोस् परमात्माद्वारा हामी देवता बन्नको लागि अथवा राज्य पद पाउनको लागि यो पढाइ पढिरहेका छौँ। भित्र मनमा नशा रहोस् परमात्माद्वारा हामी देवता बन्नको लागि अथवा के गर्नको लागि? देवता बन्नको लागि अथवा राज्य पद पाउनको लागि यो पढाइ पढिरहेका छौँ। यो स्मृति नै सञ्जीवनी बुटी हो। सञ्जीवनी बुटी सुगाएर लक्ष्मणलाई मूर्छितबाट सुरजित बनाइयो। हनुमानले गएर पहाडै उठाएर ल्यायो। सञ्जीवनी बुटी भन्छ नि, जो मर्न लागेकोलाई पनि के गर्छ उसले? जगाउँछ, हैन? त बाबा भन्नुहुन्छ तिम्रो भित्र नशा रहोस् कि हामी परमात्माद्वारा देवता बन्नको लागि अथवा राज्य पद पाउनको लागि पढ्दैछौँ। यो याद राख्नु नै सञ्जीवनी बुटी हो। यो याद रह्यो भने यो ब्राह्मण जीवनमा अलि श्वास ठिकठाकसँग चल्छ, उमङ्ग उत्साह हुन्छ। उमङ्ग उत्साह नै ब्राह्मण जीवनको श्वास हो। खुसी नै ब्राह्मण जीवनको श्वास हो। खुसी रहन्छ, हैन? ब्राह्मण जीवनमा राम्रोसँग अगाडि बढ्छन्। सेवामा पनि उमङ्ग आउँछ। अब यो स्मृति छैन भने ओइलाएर मुर्जाए जस्तो हुन्छ, हैन? लक्ष्य नै स्मृतिमा छैन भने मूर्छित भए जस्तै हुन्छ नि। त्यही भएर बाबा भन्नुहुन्छ यो स्मृति नै सञ्जीवनी बुटी हो जसले सुरजित गरिदिन्छ। उसको अवस्था कहिल्यै ओइलिन पाउँदैन। उसको अवस्था कहिल्यै ओइलिन पाउँदैन। उसले सदा आफ्नो जाँच गर्छ, अरूलाई पनि सावधान गरिरहन्छ। उसले सधैँ आफ्नो जाँच गर्छ र अरूलाई पनि के गर्छ? सावधान गरिरहन्छ। ओम शान्ति। यो कलेज हो नि, यो के हो? कलेज हो जहाँ के हुन्छ? पढाइ हुन्छ। जसरी विद्यालयमा विद्यार्थी बस्छन्, सम्झन्छन् हामी शिक्षकको अगाडि बसेका छौँ। कुन चाहिँ परीक्षा पास गर्न बसेका हुन्? त्यो पनि बुद्धिमा हुन्छ। स्कुलमा विद्यार्थी जसरी विद्यालयमा बस्छन्, शिक्षकको अगाडि बसेका छौँ भन्ने थाहा हुन्छ र कुन चाहिँ परीक्षा पास गर्न बसेका हुन् त्यो पनि बुद्धिमा हुन्छ। डक्टरीको परीक्षा दिँदैछु या अरू कुनै विषय लिएर पढाइ पढेर परीक्षा दिँदैछु, त्यो आफ्नै जुन परीक्षा उसले दिँदैछ त्यो बुद्धिमा हुन्छ।
सत्संग आदिमा जहाँ वेद शास्त्र आदि सुनाउँछन् त्यहाँ कुनै लक्ष्य हुँदैन। स्कुलमा त फेरि पनि लक्ष्य हुन्छ, पढेर म यो पढ्ने हो, मैले यो परीक्षा पास गर्दैछु। तर बाबा भन्नुहुन्छ सत्संग आदिमा जहाँ वेद शास्त्र भागवत रामायण सुनाउँछन् नि त्यहाँ कुनै लक्ष्य हुँदैन। हुन्छ, यो पढेर हामी राम बन्ने हो, कृष्ण जस्तो बन्ने हो भन्ने पनि छैन, डक्टर इन्जिनियर बन्ने हो भन्ने पनि छैन, होइन। केवल भागवत कथा लगायो, रामायण लगायो, भजन कीर्तन गर्यो, होइन। अब धेरै भयो, यही मनोकामना हुन्छ कि मेरो कुनै यो बिग्रेको भटकेको ग्रह दशा शान्त होस्, बिग्रेको काम सफल होस्, ठिक होस्, राम्रो होस्, त्यतिको लागि। लक्ष्य उद्देश्य केही पनि हुँदैन, छैन। ती शास्त्र आदि तिम्रो बुद्धिबाट अब हटिसकेका छन्। हटे होइन? अब हटाउनु पर्यो भन्नुको अर्थ हटिसकेको अलि छैन कि हटिसके? बाबा भन्नुहुन्छ तिम्रो बुद्धिबाट हटिसकेका छन्। तिमीले जानेका छौ हामी मनुष्यबाट देवता बनिरहेका छौँ। भविष्य 21 जन्मको लागि विद्यार्थी घरमा बसेको छ वा जहाँ गए पनि उसको बुद्धिमा यो हुन्छ, मैले फलानु परीक्षा पास गर्छु। तिमी बच्चाहरू पनि क्लासमा बसेका छौ, यो जानेका छौ हामी देवता बनिरहेका छौँ। तिमीले पनि आफूलाई विद्यार्थी त सम्झन्छौ नि, हामी आत्मा हौ, यस शरीरद्वारा हामीले पढिरहेका छौँ। तिमीले पनि आफूलाई विद्यार्थी त सम्झन्छौ नि, के सम्झनुहुन्छ? विद्यार्थी सम्झिनुहुन्छ नि, होइन? तिमीले पनि आफूलाई विद्यार्थी त सम्झन्छौ नि, हामी आत्मा हौ, यस शरीरद्वारा हामीले पढिरहेका छौँ। आत्माले जान्दछ यो शरीर छोडेर भविष्यमा हामीले नयाँ शरीर लिन्छौँ, हामीलाई देवता भनिन्छ। यो त विकारी पतित शरीर हो, हामीलाई फेरि नयाँ शरीर मिल्छ। यो समझ अहिले मिलेको छ। म आत्माले पढिरहेको छु, ज्ञान सागरले पढाइरहनु भएको छ। यहाँ तिमीलाई गृहस्थ व्यवहारको चिन्ता छैन। बुद्धिमा यही हुन्छ हामी भविष्यको लागि मनुष्यबाट देवता बनिरहेका छौँ। देवताहरू रहन्छन् कहाँ? देवताहरू कहाँ रहन्छन्? देवताहरू रहन्छन् सत्यमा। कहाँ? परमधाममा। देवताहरू रहन्छन् स्वर्गमा। सत्युलाई स्वर्ग पनि त भनिन्छ, होइन? त देवताहरू रहन्छन् कहाँ? स्वर्गमा। यो घरिघरि चिन्तन गरेमा बच्चाहरूलाई खुसी हुन्छ। हामी देवता बन्नको लागि पढिरहेका छौँ, हामी स्वर्गमा जाँदैछौँ। यो चिन्तन घरिघरि गरिराखेमा के हुन्छ? बच्चाहरूलाई खुसी हुन्छ र यसबाट पुरुषार्थ पनि गर्नेछन्। मनसा वाचा कर्मणा पवित्र पनि रहन्छन्। सबैलाई खुसीको सन्देश पनि सुनाइरहन्छन्। ब्रह्मा कुमार त धेरै छन् नि। सबै विद्यार्थी जीवनमा छौ, यस्तो होइन धन्दा आदिमा गएपछि त्यो जीवन बिर्सिन्छौ। जस्तै यो मिठाईवाला हो, उसले पनि सम्झिन्छ नि म विद्यार्थी हुँ। विद्यार्थीलाई कहिल्यै मिठाई बनाउनु पर्छ र? दुनियाँमा स्कुलमा कोही मिठाई बनाउने धन्दावाला छ, बाबाको अगाडि मिठाईवाला छ, ज्ञान सुन्न मुरली सुन्न बसेको छ। त बाबाले उदाहरण दिनुभएको छ, यो मिठाईवाला हो
यसले पनि आफूलाई विद्यार्थी सम्झिन्छ। त यहाँको कुरा बेग्लै छ, दुनियाँको कुरा बेग्लै छ। दुनियाँमा विद्यार्थीलाई कहिले मिठाई बनाउनु पर्दैन, ऊ त दिनरात पढिरहेछ हैन। पढेपछि फेरि कमाइ गर्छ। यहाँ तिमीले धन्दा पनि गर्छौ, साथसाथमा पढाइ पनि पढ्छौ। मनमा बिहान 1 घन्टा पढ्ने, बुद्धिमा दिनभरि तँ पढाइको चिन्तन गर्ने, आफ्नो धन्दा पनि गर्ने, प्र्याक्टिकल लाइफमा परीक्षा दिने। हाम्रो जीवनमा जति पनि विघ्न बाधाहरू आउँछन्, अरू कुनै कठिन परिस्थितिहरू आउँछन्, त्यो सबै हाम्रो प्र्याक्टिकल के हो? परीक्षा हो, जुन ज्ञानको आधारमा हामीले त्यसमा पास हुनु छ, पार हुनु छ। जस्तै यो मिठाईवाला हो, उसले पनि सम्झिन्छ नि म विद्यार्थी हुँ। विद्यार्थीलाई कहिल्यै मिठाई बनाउनु पर्छ र? यहाँ त तिम्रो कुरै बेग्लै छ। मिठाई पनि बनाऊ, पढाइ पनि पढ, घरमा व्यापार पनि गर, पढाइ पनि पढ, खाना पनि बनाऊ, पढाइ पनि पढ, नोकरी पनि गर, साथसाथमा पढाइ पनि पढ। हाम्रो त सँगसँगै चल्छ। दुनियाँमा यस्तो हुँदैन। ठुलो भएपछि अब स्कुल पास गरेपछि कलेजमा गएपछि कसैले नोकरी पनि गर्ने, पढाइ पनि पढ्ने गर्छन्। तर सानोमा त्यस्तो हुँदैन हैन। त यहाँ बाबा भन्नुहुन्छ तिम्रो सँगसँगै हुन्छ, तिम्रो कुरै बेग्लै छ। शरीर निर्वाहको लागि धन्दा आदि पनि गर्नु छ, साथसाथै बुद्धिमा यो याद रहोस् हामीले परमपिता परमात्माद्वारा पढिरहेका छौँ। तिम्रो बुद्धिमा हुन्छ यस समयमा सारा दुनिया नर्कवासी हुन्, तर यो कसैले जानेका छैनन् हामी नर्कवासी हौँ, हामी नै स्वर्गवासी थियौँ। तिमी बच्चाहरूलाई पनि सारा दिन यो नशा रहँदैन। हेर्नुहोस् है, बाबालाई सबै थाहा छ। तिमी बच्चाहरूलाई पनि यो नशा सारा दिन रहँदैन अरे। घरिघरि बिर्सिन्छौ। हुन त तिमी बिके हौ, शिक्षकहरू हौ, शिक्षा दिन्छौ। मनुष्यलाई देवता, नर्कवासीलाई स्वर्गवासी बनाइरहेका छौ, फेरि पनि बिर्सिन्छौ। तिमीले जानेका छौ यस समयमा सारा दुनिया आसुरी सम्प्रदायका छन्। आत्मा पनि पतित छ भने शरीर पनि के छ? पतित छ। अब तिमी बच्चाहरूलाई यी विकारसँग घृणा आउँछ। काम, क्रोध आदि सबै ग्लानि गर्ने चिज हुन्। सबैभन्दा ग्लानीको चिज हो विकार। सन्यासीहरूमा पनि थोरै क्रोध हुन्छ, किनकि जस्तो अन्न त्यस्तै मन। उनीहरूले गृहस्थीको नै खान्छन्, सन्यासीहरूले गृहस्थीको खान्छन्। त्यही भएर अब अलिअलि क्रोध हुन्छ, विकार, काम विकार त हुँदैन। अब घर छोडेर अब जङ्गलमा गएर पवित्र बन्छन् हैन। तर क्रोध हुन्छ। सन्यासीहरूको त क्रोध त फेमस छ नि, दुर्वासाको क्रोध कति क्रोधी थिए है, केही भन्नै हुन्न उसलाई, कति रिस उठ्थ्यो है। त्यस्तै अरू ऋषिमुनिहरूलाई पनि केही अलिकता कमी भयो, कसैले प्रणाम गर्न पनि बिर्स्यो भने श्राप दिइहाल्ने, त्यस्ता क्रोधी देखाउँछ शास्त्रमा पनि ऋषिमुनिहरूलाई हैन। त्यो ऋषिहरू, साधुहरू किन, सन्यासीहरू क्रोध किन हुन्छन्? क्रोधी किनकि गृहस्थीको खान्छन् अरे हैन। आफै कमाएर त खान्न, घर आफ्नो गृहस्थ त त्यागे, तर गृहस्थीको खान्छन्। कसैले अन्न नखाए पनि पैसा त लिन्छन् नि, त्यही पैसाले त किनेर खाने हो हैन। त बाबा भन्नुहुन्छ त्यही भएर क्रोध आउँछ। सन्यासीहरूमा पनि धेरै थोरै क्रोध हुन्छ, किनकि जस्तो अन्न त्यस्तै मन। उनीहरूले गृहस्थीहरूको नै खान्छन्। कसैले अनाज खाँदैनन्, तर पैसा त लिन्छन् नि। पतितहरूको उनमा प्रभाव त हुन्छ नि, पतितको प्रभाव हुन्छ। र अर्को कुरा, शिव बाबासँग डाइरेक्ट कनेक्सन पनि हुँदैन। भगवान भनेर गए पनि, जङ्गलमा गए पनि भगवानको वास्तविक परिचय छैन, चिनेकै छैनन्, डाइरेक्ट कनेक्सन त हुँदैन।
डाइरेक्ट भगवानलाई चिन्ने भए, कनेक्सन हुने भए किन नेति नेति भन्थे र, होइन? नइति माना भगवानको रचता र रचयिताको आदि मध्य अन्तलाई हामीले जान्दैनौँ भनेकै छन् पहिलाका ऋषिमुनिहरूले। पछि पछिका पो तम प्रधान पतित हुँदै गए, आफैलाई भगवान भन्न थाले, शिवोहम अहम ब्रह्मस्मि भन्न थाले। पहिलाकाले त साँच्चै भने नि त, नेति नेति नइति हामीले अन्त पाउन सक्दैनौँ, चिन्न सक्दैनौँ, जान्न सक्दैनौँ, जानेकै छैन। नजानेपछि कनेक्सन जुटेकै छैन, नजुटेपछि शक्ति मिल्दैन। जो अब गृहस्थीको खाए पनि त्यसलाई बाबालाई भोग लगाएर पवित्र बनाएर शुद्ध बनाएर खाने तरिकै थाहा छैन, हो कि होइन? त्यही भएर क्रोध आउँछ। अब आउन त यज्ञमा बाबाको घरमा पनि त गृहस्थबाटै आउने हो नि, बाबाको बच्चाहरू गृहस्थीले त ल्याएर दिने हो नि। तर यहाँका गृहस्थी भए पनि बाबाका बच्चा जसले आफ्नो सब कुछ भगवानलाई अर्पण गरेर ट्रस्टी बनेर सम्हालिरहेका छन्, होइन? र त्यसमा पनि हामीले बाबालाई अर्पण गरेर भोग लगाएर पवित्र शुद्ध प्रसादको रूपमा हामीले ग्रहण गर्छौँ, होइन? अब सन्यासीहरूको त बुद्धि बाबासँग जुटेकै छैन, उनीहरूले त आफैलाई भगवान भनेर बस्या। अनि क्रोध हुँदैन? आउँदैन। पवित्र बुद्धि कसरी बन्छ? बन्दैन। त्यही भएर क्रोध आउँछ। अच्छा, कसैले अनाज खाँदैनन् तर पैसा त लिन्छन् नि, पतितहरूको उनमा प्रभाव त हुन्छ नि। पतितको अन्नले पतित नै बनाउँछ। पतितको अन्न खानाले के हुन्छ? पतित नै बनाउँछ। पवित्रताको विषयमा तिमीहरूले क्रान्ति गर्छौ, यो बढ्दै जान्छ। सबैले चाहन्छन् हामी पवित्र बनौँ, यो कुरा दिलमा लाग्छ। पवित्र नबनेसम्म त स्वर्गको मालिक बन्न सकिँदैन। पवित्र नबनेसम्म स्वर्गको मालिक बन्न सकिँदैन। बिस्तारै बिस्तारै सबैको बुद्धिमा आउँदै जान्छ। जसलाई स्वर्गवासी बन्नु छ उनै बन्छन्। भन्छन् म त पवित्र बनेर पवित्र दुनियाँको मालिक अवश्य बन्छु। यो कल्याणकारी सङ्गम युग हो। यसै समयमा पतित दुनियाँ पावन हुन्छ। त्यसैले यसलाई पुरुषोत्तम युग भनिन्छ। यो कल्याणकारी युग हो। मनुष्य सृष्टिको कल्याण हुन्छ। बाबा कल्याणकारी हुनुहुन्छ, त्यसैले बच्चाहरूलाई पनि बनाउनुहुन्छ। आएर योग सिकाएर मनुष्यबाट देवता बनाउनुहुन्छ। तिमीले जानेका छौ यो हो हाम्रो मुख्य विद्यालय। यहाँ कसैको पनि कुनै गोरख धन्दा छैन। बाहिर गएपछि धन्दा आदिमा लाग्छौ, त्यसैले हामी विद्यार्थी हौँ यो पनि याद रहँदैन। बाहिर गएपछि गोरख धन्दामा लाग्छौ, घरको काम धन्दामा, अनि यो पनि याद रहँदैन कि म ईश्वरीय विद्यार्थी हूँ, बाबाको भगवानको विद्यार्थी हूँ। म बाबासँग पढाइ पढेर मैले विश्वको राज्य भाग्य लिँदैछु। आफ्नो लक्ष्य उद्देश्य पनि बिर्सिन्छौँ। अनि के हुन्छ? लक्ष्य नै बिर्सिएपछि परीक्षामा मेरो त प्र्याक्टिकल परीक्षा आउने हो, यो पनि त फेरि याद रहँदैन। अनि अब दुनियाँको कुरा र यहाँको कुरा त छुट्टै छ। यहाँको परीक्षा कुनै लिखित होइन, यहाँ त कदम कदममा परीक्षा छ। म विद्यार्थी हूँ भन्ने बिर्सिएपछि कदम कदममा यो मेरो परीक्षा हो भन्ने पनि बिर्सिन्छ। अनि के भइन्छ? फेल भइन्छ। हामी विद्यार्थी हौँ यो पनि याद रहँदैन। हामी नर्कवासीबाट स्वर्गवासी बनिरहेका छौँ। फुर्सद मिल्दा बुद्धिमा यो ख्याल चल्नुपर्छ। कोसिस गरेर समय निकाल्नु छ। बुद्धिमा याद रहनुपर्छ हामी तमो प्रधानबाट सतो प्रधान बनिरहेका छौँ। एक बाबालाई नै याद गर्नु छ। धन्दामा पनि फुर्सदको समय मिल्छ। कोसिस गरेर बुद्धिमा यो याद ल्याउनु पर्छ।
हामी ईश्वरीय विद्यार्थी हौँ, आजीविकाको लागि यो धन्दा आदि गर्छौँ। त्यो हो मायावी धन्दा, यो पनि तिम्रो आजीविका हो। भविष्यको लागि सत्य कमाई त यो हो, यसमा धेरै राम्रो बुद्धि चाहिन्छ। आफूलाई आत्मा सम्झेर परमपिता परमात्मालाई याद गर्नु छ, सम्झाउनु छ। अब हामी आत्माहरू जानु छ कहाँ? हामी आत्माहरू जानु छ घर। बाबाले हामीलाई लिनको लागि आउनु भएको छ। सारा दिन बुद्धिमा विचार सागर मन्थन चल्नुपर्छ। जसरी गाईले घाँस उगारिरहन्छ त्यसरी नै उगार्नु छ। गाईले घाँस खाएर उगारेको त देख्नुभएको छ गाईले भैँसीले, होइन? गाईले धेरै गर्छ कि भैँसीले भन्दा? भैँसीले गर्छ, भैँसीले गर्छ। सबै पशुले पहिला घाँस खान्छन्, भकाभक खाइहाल्छन्, अनि दिनभरि चबाइरहेछन्, होइन? अनि दुध बन्छ, शक्ति बन्छ, खुन पनि बन्छ होला, दुध पनि बन्छ होला, होइन? त्यस्तै बाबा तिमीले नि बिहान 1 घन्टा घाँस खाऊ, भकाभक यहाँ खाऊ, अनि दिनभरि के गर चबाऊ। यो ज्ञान के हो? घाँस हो। हामी बाबाका गाई हौँ, हो कि होइन? बिहान सुन्ने, दिनभरि त्यसलाई चिन्तन गर्ने, आज बाबाले के भन्नुभयो त्यसलाई मनन गरिराख्ने, बुद्धिमा दोहोऱ्याउने, याद गर्ने, अनि खुसीको पारा चढ्छ, नसा चढ्छ, शक्ति बन्छ। यो ज्ञान हाम्रो आफ्नो अङ्ग बन्छ, होइन? सुनेर मात्रै हुँदैन, के गर्नुपर्छ? त्यसलाई उगार्नुपर्छ। अच्छा, जसरी गाईले घाँस उगारिरहन्छ त्यसै गरी उगार्नु छ। बच्चाहरूलाई अविनाशी खजाना मिल्छ। यो हो आत्माहरूको लागि भोजन। यो याद आउनुपर्छ, हामीले परमपिता परमात्माद्वारा पढिरहेका छौँ। देवता बन्नको लागि वा राज्य पद पाउनको लागि यो याद गर्नु छ। घरिघरि भुल्छौ, फेरि खुसीको सट्टा तिम्रो अवस्था ओइलाउँछ। घरिघरि भुल्नको कारणले खुसीको सट्टा तिम्रो अवस्था के हुन्छ? ओइलाउँछ। यो सञ्जीवनी बुटी हो जुन आफ्नो पासमा राख्नु छ र अरूलाई पनि दिनु छ सुरजित गर्नको लागि। शास्त्रहरूमा त लम्बा चौडा कथाहरू लेखिदिएका छन्। बाबाले बसेर यी सबैको रहस्य बताउनुहुन्छ। मन मना भव अर्थात् बाबालाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। आफ्नो दिलसँग सोध्दै गर, जाँच गर्दै गर, एक अर्कालाई सावधान गर्दै गर। कुनै खटपट हुन्छ भने बुद्धि उसैमा लागेको हुन्छ, त्यसैले कसैले भनेको मिठो लाग्दैन। बुद्धि खटपट हुन्छ भने त्यसैमा लागेको हुन्छ अनि अरूले भनेको शिक्षा दिएको मिठो लाग्दैन। मायातर्फ बुद्धि लाग्नाले फेरि चिन्ता हुन्छ। तिमी बच्चाहरूलाई त खुसी हुनुपर्छ, बाबालाई याद गर। तर आफ्नै दुविधामा हुन्छौ भने दबाई लाग्दैन। सुन्नुभयो? बाबालाई याद गर, तर आफ्नै दुविधामा छौ भने दबाई। ज्ञान पनि त दबाई हो नि। आफ्नै दुविधामा, आफ्नै व्यर्थ चिन्तनमा या चिन्तामा डुबेको छ भने फेरि यो औषधिले काम गर्दैन, दबाई लाग्दैन। अत्तालिरहन्छौ, यस्तो गर्नु हुँदैन। विद्यार्थीले पढाइलाई कहाँ छोडेर जान्छन् र? तिमी बच्चाहरूलाई थाहा छ यो हाम्रो पढाइ हो भविष्यको लागि। यसमा नै हाम्रो कल्याण छ।
धन्दा आदि गर्दा गर्दै पनि कोर्स लिनु छ। यो सृष्टिको चक्र कसरी फिर्छ, यो ज्ञान पनि बुद्धिमा राख्नु छ। याद हो सञ्जीवनी बूटी, एक अर्कालाई याद दिलाउनु पर्छ। स्त्री पुरुषले एक अर्कालाई याद गराइरहनु छ। शिव बाबाले ब्रह्माद्वारा यो पढाइरहनु भएको छ। शिव बाबाको रथको श्रृङ्गार गरिरहेका छौ, त्यसले शिव बाबाको याद हुनुपर्छ। सारा दिन याद रहन त मुस्किल छ, त्यो अवस्था त अन्त्यमा नै हुनु छ। जबसम्म कर्मातीत अवस्था हुँदैन, शक्तिशालीसँग मायाले लडिरहन्छ। भनाइ पनि छ, एक अर्कालाई सावधान गरेर उन्नतिको पाऊ, उन्नति गर। अफिसरहरूले पनि सहयोगीलाई भनिदिन्छन्, हामीलाई यो कुरा याद दिलाऊ, हैन। अफिसरहरूले पनि कोही आफ्नो सहयोगी छ भने, के विशेष कुरा छ भने कता भुलिन्छ कि तिमीले मलाई याद गर है भनिन्छ नि, हैन। तिमीले पनि एक अर्कालाई के गर, याद गर। के याद गर, बाबाको याद गर। लक्ष्य धेरै उच्च छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने पावन बन्छौ। यहाँ बाबाले कुनै नयाँ कुरा सुनाउनुहुन्न, तिमीले लाखौं करोडौं पटक यो ज्ञान सुनेका छौ, फेरि यो सुन्छौ। यसरी भन्नेवाला कुनै पनि सत्सङ्गमा हुँदैन। जगा लो होगा दूर
ओम शान्ति। के भन्नुभयो बाबाले? तिमीले यो ज्ञान कतिपटक सुनेका छौ? लाखौं करोडौं पटक सुनेका छौ, फेरि सुन्छौ। कहिले सुन्छौ? फेरि अर्को कल्पमा 5000 वर्षपछि। त यसरी भन्नेवाला कुनै पनि सत्सङ्गमा हुँदैन। कुनै सत्सङ्गमा कुनै साधु, गुरु, महाराज, पण्डितले, आचार्यले यसरी भन्न सक्छ? 5000 वर्ष पहिला पनि तिमीले सुनेका थियौ, अहिले सुन्दैछौ, फेरि सुन्नेछौ भन्छ कसैले? शर्त होइन। यसरी भन्नेवाला कुनै पनि सत्सङ्गमा हुँदैन। हामीले कल्प कल्प सुनेका छौँ, अहिले सुनिरहेका छौँ, फेरि सुन्छौँ, कल्प कल्प सुन्दै आएका छौँ। यस्तो कसैले भन्न सक्दैन, किनकि यो ज्ञान नै सृष्टि चक्रको ज्ञान नै उनीहरूलाई छैन। त्यही भएर यो भन्न सक्दैनन्। बाबा सम्झाउनुहुन्छ, तिमीले आधा कल्प भक्ति गर्यौ, अहिले फेरि तिमीलाई ज्ञान मिलेको छ, जसबाट सद्गति हुन्छ। बाबालाई याद गर्यौ भने पाप काटिन्छ। यो त बुझ्नुपर्ने कुरा हो नि। पुरुषार्थ गर्नु छ। न्यायाधीश वा ठुलो मानिसको बच्चाले कुनै उल्टो काम गर्यो भने नाम बदनाम हुन्छ। यहाँ तिमी पनि बाबाका बनेका छौ, त्यसैले यस्तो कुनै कर्म गर्नु छैन, नत्र बाबाको निन्दा गराउँछौ। सद्गुरुको निन्दक ठहर्न पाए अर्थात् उच्च पद पाउन सक्दैन। ईश्वरको सन्तान भएर आसुरी कर्मबाट डराउनु पर्छ। श्रीमतमा चल्नु पर्ने हुन्छ। आफ्नो मतमा चल्यौ भने धोका खान्छौ, पद भ्रष्ट हुन्छ। सोध्न पनि सक्छौ, हजुरको मतमा ठिकसँग चलिरहेको छु। बाबाको पहिलो मुख्य मत हो, बाबालाई याद गर, कुनै विकर्म नगर। बाबा, मैले कुन चाहिँ विकर्म गरेको छु, हजुरलाई केही थाहा छ भने बताइदिनुहोस्। थाहा भयो भने बताइदिउँला। बाबा भन्नुहुन्छ, थाहा भयो भने बताइदिउँला। तिमीबाट यो भूल हुन्छ, जसलाई विकर्म भनिन्छ। सबैभन्दा ठुलो विकर्म हो काम विकारको। धेरै झगडा यसमा नै चल्छ। बच्चाहरूलाई हिम्मत आउनुपर्छ, विचार गर्नुपर्छ, कुमारीहरूको समूह हुनुपर्छ। हामीले विवाह गर्नु नै छैन। अहिले कल्पको सङ्गम युग हो, जसमा पुरुषोत्तम बन्नु छ। यी लक्ष्मी नारायणलाई पुरुषोत्तम भनिन्छ, भिकारीलाई कहाँ पुरुषोत्तम भनिन्छ? अब तिमी पुरुषोत्तम बनिरहेका छौ, सबैलाई हक छ भन्ने। पुरुषोत्तम महिनामा तिमीले कति सेवा गर्न सक्छौ? धेरै धुमधाम मचाउनु पर्छ। यो पुरुषोत्तम युग नै उत्तम युग हो। यति बेला मनुष्य नर्कवासीबाट स्वर्गवासी बन्छन्। यो सामान्य कुरा हो। तिमी बच्चाहरूले राम्रोसँग सम्झाउनु छ। पुरुषोत्तम हुन्छन् सत्ययुगमा। कलियुगमा कुनै उत्तम पुरुष हुन्छन्? हुँदैनन्। यो हो नै पतित दुनिया। त्यहाँ त पवित्र नै पवित्र हुन्छन्। यो सबै कुरा बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। अरूलाई सम्झाउनको लागि मौका हेरेर सम्झाउनु पर्छ। तिमी यहाँ बसेका छौ, जानेका छौ, हामीलाई निराकार बाबा परमपिता परमात्माले राजयोग सिकाइरहनु भएको छ।
हामी विद्यार्थी हौँ। यस पढाइबाट स्वर्गको देवी देवता बनिरहेका छौँ। सबैभन्दा ठुलो परीक्षा यो राजाई प्राप्त गर्ने परीक्षा हो, जसमा परमात्मा सिवाय कसैले पढाउन सक्दैन। बाबा स्वयं परोपकारी हुनुहुन्छ, स्वयं स्वर्गको मालिक बन्नुहुन्न। स्वर्गको राजकुमार श्री कृष्ण नै बन्छन्। निष्काम सेवा बाबाले मात्रै गर्नुहुन्छ। भन्नुहुन्छ, म राजा बन्दिन, तिमीलाई राजाहरूको राजा बनाउँछु। यो कुरा कसैको बुद्धिमा छैन। यस्ता धेरै छन्। हुन त यहाँ धनवान छन्, त्यहाँ गरिब बन्छन्, र जो अहिले गरिब छन् उनीहरू त्यहाँ धेरै धनवान बन्छन्। अहिले धनी भएका त्यहाँ गएर गरिब बन्छन्, किनकि अहिले जो धनवान हुन्छन् नि उनीहरूलाई धन सफल गर्न गाह्रो हुन्छ, हृदय विदीर्ण हुन्छ भन्नुहुन्छ बाबाले। कति गरेर जुटाएको अब सफल गर्न दिन बडा गाह्रो। गरिबले भइ नभई कता कता गाँठो पुकाएर ल्याएर बाबाको यज्ञमा पाइ सफल गर्छन्। र कसले कति गरेछ भन्नुभन्दा पनि कुन भावनाले गरेछ र कसको क्षमता कति छ। साहुकारले 1000 गर्यो र गरिबले 1 रुपियाँ गर्यो भने हैन, उसको पासमा छ नै 100 रुपियाँ, 100 रुपियाँमा 1 रुपियाँ गर्यो। कसैको पासमा करोडौं अर्बौं छ, त्यसले 1000 रुपियाँ गरिदियो। पर्सेन्टेजमा कसको धेरै हुन्छ? त्यो गरिबको धेरै हुन्छ। त्यस अनुसार फल पाउने हो हैन। त्यही भएर बाबा भन्नुहुन्छ, गरिब गएर सत्युगमा धनवान बन्छन्, अहिलेका धनी गएर गरिब बन्छन्। विश्वको मालिक बन्नु यो बेहदको कुरा हो नि। गायन पनि गरिएको छ, म तिमीहरूलाई राजाहरूको राजा बनाउँछु, स्वर्गको मालिक नै बनाउँछु। तिमीले जानेका छौ हामी स्वर्गको मालिक बनिरहेका छौँ, त्यसैले कति नशा हुनुपर्छ। हामीलाई पढाउने त परमपिता परमात्मा हुनुहुन्छ। हामी अब नर्कवासीबाट स्वर्गवासी देवता बन्छौँ। यति मात्रै याद रह्यो भने पनि यो याद रहनाले खुसीको पारा चढिरहन्छ। स्टुडेन्ट लाइफ इज द बेस्ट। पुरुषार्थ गरेर राजा रानी बन्नुपर्छ नि। यस्तो बताउनु हुँदैन हामी राजा बनेर फेरि प्रजा बन्छौँ, यो बताउनु हुँदैन। सोध्नु छ के बन्न चाहन्छौ? सबैले भन्छन् हामी विश्वको मालिक बन्छौँ। सो त भगवान बाबाले नै बनाउन सक्नुहुन्छ। भन्नुहुन्छ, म एकलाई याद गर, तमो प्रधानबाट सतो प्रधान बन्छौ। कति सहज कुरा छ, कोही पनि बन्न सक्छ। जति नै गरिब होस्, यसमा पैसाको कुरा छैन। त्यसैले बाबालाई भनिन्छ गरिब निवास। बाबालाई याद गरेर पापको घडा खाली गर्नु छ। बाबालाई याद गरेर के गर्नु छ? पापको घडा खाली गर्नु छ। जति जसले मेहनत गर्छ त्यति पाउँछ। सिंढीद्वारा हेर कति उच्च चढ्छन्। चढे तो चाखे राजाई रस, गिरे तो चकनाचुर। जसले जति मेहनत गर्छ त्यति पाउँछ। विकारमा गिर्यो छोड्यो भने बाबा भन्नुहुन्छ एकदम तल गिर्न पुग्छन्। सपुत बच्चाहरूले त पुरुषार्थ गरेर आफ्नो हीरा जस्तो जन्म बनाउँछन्। बच्चाहरूले धेरै पुरुषार्थ गर्नु छ। अहिले जसले गर्छ सबैलाई भन्नुहुन्छ माता पितालाई अनुसरण गर, आफू समान बनाऊ। जति जति रहमदिल बन्छौ त्यति तिमीलाई नै फाइदा छ। समय खेर फाल्नु छैन, अरूलाई युक्ति बताइरहनु छ, नत्र यति उच्च पद पाउन सक्दैनौ। अन्तिममा तिमीलाई धेरै साक्षात्कार हुन्छ, फेरि
त्यति बेला तिमीले केही गर्न सक्दैनौ। परीक्षामा फेल भयो भने भयो, यस्तो नहोस् जसकारण अन्तिममा पछुताउन परोस्। फेरि त पुरुषार्थ गर्न सक्दैनौ। त्यसैले जति आफ्नो र अरूको कल्याण गर्नु छ त्यति गर। अन्धहरूको लट्ठी बन, कल्प कल्पान्तर स्वर्गको स्थापना गरेका छौ। अवश्य गर्छौ, ड्रामामा निश्चित छ। अब जसले गर्छ उसले पाउँछ। बाबाका प्यारा बच्चाहरू छिपेर रहन सक्दैनन्। रूप बसन्तले जस्तै मानव मुखबाट रत्न नै निकाल्छन्। कुरौटे बन्नु छैन, अरूको नोक्सान गर्नु छैन। कसै कसैको बानी के हुन्छ, कुरौटे यता सुनेको कुरा चुस्स लर उता सुनाइहाले, उता सुनेन चुस्स आएर यता सुनाइहाले, त्यस्तालाई के भन्छन्, कुरौटे। एकछिन पनि यहाँ सुनेको कुरा यहाँ राख्न चाहिँ नसक्ने। यो मैले भन्नाले यसको प्रभाव के पर्ला अरूको जीवनमा, कसैलाई दुःख पुग्ला सोचेर बोल्नुपर्छ नि, होइन? तर सुन्ने बित्तिकै छुस्स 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 भन्ने बानी हुन्छ कसैको, यसलाई भनिन्छ कुरौटे। कसैले कति विश्वास गरेर केही कुरा भन्यो होला मसँग, होइन? अनि मैले गरेर छुस्स अर्कोलाई लगाइदिएँ, उसलाई कति दुःख पुग्छ हेर्नु त, होइन? कति विश्वास गरेर कसैले कसैलाई भन्छ नि त आफ्नो मनको कुरा। अब त्यो विश्वास पात्र बनिराख्नु पर्यो नि त। छुस्स छुस्स कुरौटे भनेर कुरा लाउने बानी भयो भने त भोलि कसले विश्वास गर्छ, गर्दैन? हो त कुरौटे बन्नु छैन, अरूको नोक्सान गर्नु छैन। तिमीले कुनै उल्टो सुल्टो सुनाउँछौ भने सम्झ ऊ कुरौटे हो। कसैले उल्टो सुल्टो केही कुरा सुनाउँछ भने के सम्झ, त्यो कुरौटे हो। त्यस्ताका कुरा तिमीले नसुन। सुन्दै नसुनेपछि भोलिबाट सुनाउन छोड्छ। ए हो साँच्चै यस्तो भनेको थियो, चासो लियो भने झन् सुनाउँछ, वास्तै नगरेपछि सुनाउन छोड्छ। ऊ कुरौटे हो सम्झ, त्यस्तासँग सम्भाल राख्नु छ। आज अरूको कुरा सुनाएको मैले चासो लिएर सुने भने भोलि मेरो कुरा नि त त्यसले अरूलाई सुनाउला नि, त्यसको त कामै त्यही हो कि? मेरो कुरा सुनाउँदैन भन्ने ग्यारेन्टी छ र? बान्ने, त्यसको त धन्दै त्यही हो। त्यही भएर त्यस्ताको कुरा चासो लिएर सुन्नु छैन। त्यस्तासँग के गर्नुपर्छ, आफ्नो सम्हाल राख्नु छ। आफ्नो बेहदको वर्षा बाबासँग लिन पुरा तत्पर रहने गर। आफ्नो बेहदको वर्षा बाबासँग लिन पुरा तत्पर रहने गर। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, कुनै पनि कुराको दुविधामा आउनु छैन। कुनै पनि कुराको दुविधामा आउनु छैन। एक अर्कालाई सावधान गरेर उन्नति गर्नु छ। कुनै पनि कुराको दुविधामा आउनु छैन। एक अर्कालाई सावधान गरेर उन्नति गर्नु छ। पुरुषार्थ गरेर आफ्नो जीवन कस्तो बनाउनु छ? पुरुषार्थ गरेर आफ्नो जीवन हीरा तुल्य बनाउनु छ।
कुनै पनि कुराको दुविधामा आउनु छैन। एक अर्कालाई सावधान गरेर उन्नति गर्नु छ। पुरुषार्थ गरेर आफ्नो जीवन हीरा तुल्य बनाउनु छ। दोस्रो पोइन्ट, आफ्नो मनमतमा नचलेर श्रीमतमा चल्नु छ। आफ्नो मनमतमा नचलेर के गर्नु छ? श्रीमतमा चल्नु छ। जसले उल्टो सुल्टो कुरा सुनाउँछन् उनीहरूसँग सावधान रहनु छ। उनीहरूसँग सावधान रहनु छ। आसुरी कर्मसँग डराउनु छ। आसुरी कर्मसँग डराउनु छ। आफ्नो मनमतमा नचलेर श्रीमतमा चल्नु छ। जसले उल्टो सुल्टो कुरा सुनाउँछन् उनीहरूसँग सावधान रहनु छ। आसुरी कर्मसँग डराउनु छ। वरदान छ, शक्तिशाली दर्पणद्वारा सबैलाई स्वयंको साक्षात्कार गराउने। शक्तिशाली दर्पणद्वारा सबैलाई स्वयंको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। शक्तिशाली दर्पणद्वारा सबैलाई स्वयंको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। विस्तार, जसरी जोसुकै पनि दर्पणको अगाडि गयो भने जसरी जोसुकै पनि दर्पणको अगाडि गयो भने उसलाई स्वयंको स्पष्ट साक्षात्कार हुन्छ। आफूलाई देख्न सक्छ नि ऐनामा अगाडि, दर्पणमा गयो अगाडि गयो भने। जसरी जोसुकै पनि दर्पणको अगाडि गयो भने उसलाई स्वयंको स्पष्ट साक्षात्कार हुन्छ। यदि दर्पण शक्तिशाली छैन भने वास्तविक रूपको सट्टा अर्को रूप देखिन्छ। वास्तविक रूपको सट्टा अर्को रूप देखिन्छ। दर्पण शक्तिशाली छैन भने वास्तविक रूप देखिँदैन। उल्टो उल्टो देखाउँछ कसैमा, होइन? गोरोलाई कालो देखाइदिन्छ, कोही फेरि कालालाई नि गोरो देखाइदिने सिसा हुन्छ। कसैले पातलोलाई मोटो देखाइदिन्छ, कोही मोटालाई पनि पातलो देखाइदिन्छ। कस्ता देखाउँछन् क्या, अचम्मका सिसा हुन्छ। तिनलाई शक्तिशाली भनिँदैन। त्यो दर्पणलाई शक्तिशालीले जस्तो छ हुबहु त्यस्तै देखाउँछ। बाबाले भन्नुभयो, यदि दर्पण शक्तिशाली छैन भने वास्तविक रूपको सट्टा अर्को रूप देखिन्छ। हुन्छौ पातलो, देखिन्छ मोटो। हुन्छौ पातलो, देखिन्छौ मोटो। त्यसैले तिमी यस्तो शक्तिशाली दर्पण बन। त्यसैले तिमी यस्तो शक्तिशाली दर्पण बन ताकि सबैलाई स्वयंको साक्षात्कार गराऊ। त्यसैले तिमी यस्तो शक्तिशाली दर्पण बन ताकि सबैलाई स्वयंको साक्षात्कार गराऊ। अर्थात
अर्थात् तिम्रो सामुन्ने आउने बित्तिकै तिम्रो सामुन्ने आउने बित्तिकै देहलाई भुलेर आफ्नो देही रूपमा स्थित हुन्। बाबाले के भन्नुभयो, तिमी यस्तो शक्तिशाली दर्पण बन ताकि सबैलाई स्वयंको साक्षात्कार गराऊ। तिम्रो अगाडि जो पनि आउँछ उसलाई उसको खुदको स्वयंको साक्षात्कार होस्। अर्थात् तिम्रो सामुन्ने आउने बित्तिकै देहलाई भुलेर आफ्नो देही रूपमा स्थित हुन्। आत्माको साक्षात्कार होस्, हैन? त्यस्तो शक्तिशाली बन। वास्तविक सेवा यो हो, यसैबाट जय जयकार हुन्छ। वास्तविक सेवा यो हो, यसैबाट जय जयकार हुन्छ। स्लोगन, शिक्षालाई स्वरूपमा ल्याउने आत्मा नै ज्ञान स्वरूप प्रेम स्वरूप आत्मा हो। शिक्षालाई स्वरूपमा ल्याउने आत्मा नै के हो? ज्ञान स्वरूप प्रेम स्वरूप आत्मा हो। सार मीठे बच्चे, तिमी ईश्वरीय विद्यार्थी हो। तिमीले सच्चा रूप बसन्त बनेर आफ्नो मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नु छ। प्रश्न, बाबाले सुरजित बनाउनको लागि कुन चाहिँ सञ्जीवनी बूटी दिनुहुन्छ? उत्तर, मन मना भव अर्थात् बाबालाई याद गर। नशा रहोस् परमात्माद्वारा हामी देवता बन्नको लागि अथवा राज्य पद पाउनको लागि यो पढाइ पढिरहेका छौँ। यो स्मृति नै सञ्जीवनी बूटी हो, जसले सुरजित गरिदिन्छ। उसको अवस्था कहिल्यै ओइलिन पाउँदैन। उसले सदा आफ्नो जाँच गर्छ, अरूलाई पनि सावधान गरिरहन्छ। ओम शान्ति। ओम शान्ति। आज विशेष बाबाको मुख हेर्ने दिन हो। खुसी औँसी है, बाबाको मुख हेर्ने दिन। फादर्स डे भन्छन् अङ्ग्रेजीमा। त्यसको धेरै धेरै सबैलाई शुभकामना छ, हैन? भक्ति मार्गमा आफ्नो पितालाई मुख हेर्ने भनेर त्यो दिन विशेष अब के गर्छन् सबैलाई थाहै छ। गिफ्ट दिने, टिका लगाउने, मिठो मिठो खुवाउने, हैन? कहाँबाट पितालाई भेट्न जाने पनि गर्छन्। र अहिले समय यस्तो छ, बाटो पनि बन्द छ, जान पनि पाउनु भएको, कतिजना जाने इच्छा भएर नि पाउनु भएको छैन, हैन? तर सङ्गम युगमा होइन यो रीतिरिवाज किन चलेको त? अब लौकिक पिता जसले जन्म दियो, जसले पालेर हुर्काए, जसलाई दिन रात उसको मुख हेरेको हेरै छ, फेरि उसको मुख हेर्ने अरे के होला त्यसको अर्थ? दिनदिनै मुख हेरे, सँगसँगै बसेकाले पनि मुख हेर्ने भन्छन्। टाढा टाढा भएकाले त अब वर्षमा एकचोटि भेट्न जाने कुरो ठिकै हो, होइन? सँगै भएकाले दिन रात सँगै छ, दिन रात सँगै बसेछ, उठेछ, खाएछ, पिएछ भने मुख हेर्ने अरे के होला यसको अर्थ? केही त अर्थ हुनुपर्छ नि, होइन र? के अर्थ होला? कुन पिता हो वास्तवमा त्यो हामीले बुझ्नुपर्छ। सङ्गम युगमा हामी ब्राह्मण आत्माहरूको बाबाले 3 पिता भन्नुभएको छ, हो कि होइन? लौकिक पिता, अलौकिक पिता र पारलौकिक पिता। लौकिक भनेको शरीरलाई
जन्म दिनेवाला। अलौकिक भनेको प्रजापिता ब्रह्मा बाबा र पारलौकिक पिता भनेको शिव बाबा, जो हामी सबै आत्माहरूको जन्म जन्मान्तरको पिता हुनुहुन्छ। शरीरको पिता भनेको त एक जन्मको पिता हो। आज त्यो तपाईँको पिता छ, भोलि तपाईँको त्यो बच्चा पनि बन्न सक्छ, हैन? कुनै जन्ममा त तपाईँको अरू कुनै सम्बन्धी पनि बन्न सक्छ, जन्म फेरिन्छ, हैन? तर सङ्गम युगमा शिव बाबा हाम्रो जन्म जन्मान्तरको पिता, यस्तो पिता जो सधैँ अमर हुनुहुन्छ, अविनाशी हुनुहुन्छ र हामी बच्चाहरूलाई पनि अविनाशी वर्षा दिनुहुन्छ। जन्म जन्मान्तरको लागि 21 जन्मको लागि स्वर्गको राज्य भाग्य दिनुहुन्छ। लौकिक पिताले कति वर्ष दिन्छ? अब त्यो आफ्नो पासमा जति सम्पत्ति छ, अब कतिजना छोराछोरी छन् त्यसलाई बाँडेर, हैन कि एक थोरै दिने हो। त उसले आफ्नो लागि पनि छुट्याएर राख्छ। बुढेसकालमा कता हेर्दैनन् कि भन्ने डर पनि त हुन्छ के अरे, हो कि होइन? तर शिव बाबा त यस्तो पिता हुनुहुन्छ जसको अथाह अखुट खजाना, बाबाले भन्नुहुन्छ भरपुर खजाना छ, जति लिन सक्छ के गर लिऊ, कुनै यहाँ बाँड्ने भाग लगाउने कुरा पनि छैन। र बाबाले आफ्नो लागि पनि राख्नुहुन्छ। बाबाले भन्नुहुन्छ मैले तिमीलाई स्वर्गको मालिक बनाइदिन्छु, म त स्वर्गको मालिक बन्दिनँ, म त स्वर्गमा आउँदा पनि आउँदिनँ, र तिमी बच्चालाई मैले हथेलीमा बहिष्ठ लिएर आएको छु। बहिष्ठ, हथेलीमा बहिष्ठ सौगात। लौकिकमा कुनै पिता बाहिर विदेशमा जाला, कहीँ बाहिर जाला, लिएर घरमा आउला त बच्चाले के ल्याउला? खुबै ल्याए, केही खानेकुरा ल्याउला, कपडा ल्याउला 1-2 सेट, हैन? या घरमा केही आवश्यक वस्तुहरू ल्याउला। विश्वको राज्य भाग्य कुनै पिताले ल्याउन सक्छ? ल्याउन सक्छ? हाम्रो शिव बाबाले हामीलाई विश्वको राज्य भाग्य, स्वर्गको राजाई हथेलीमा मैले तिमीलाई बहिष्ठ सौगात लिएर आएको छु भन्नुभएको छ। यस्तो पिता, यस्तो परमात्मा शिव बाबा, जसलाई हामीले सङ्गम युगमा पाएका छौँ, बाबाको वास्तविक परिचय पाएका छौँ, बाबालाई हामीले चिनेका छौँ। दिनदिनै बाबाले हामीलाई कति प्यारले मिठे बच्चे, प्यारे बच्चे भनेर पढाइराख्नु भएको छ। हामी त कति पतित बनेका रहेछौँ, गटरमा गिरेका रहेछौँ, हैन? एकदम पतित पापी हामी बनेका रहेछौँ। बाबाले आएर त्यस्तो गटरबाट यस्ता हामी पापी बनेका, जसलाई, जुन ईश्वरलाई, जुन भगवानलाई हामीले अपकार गर्यौँ। भगवान सर्वव्यापी छ, कुकुरमा छ, बिरालोमा छ, फलानामा छ, उही दुःख सुख दिने उही हो भनेर कति गाली गरियो, हैन? यस्तो गाली गर्दा पनि आएर मिठे बच्चे, प्यारे बच्चे भनेर पढाउने, दिनदिनै त्यो पनि यत्रो वर्ष, 85 वर्ष भइसक्यो। 85 वर्षदेखि मिठे बच्चे, प्यारे बच्चे भनेर पढाएको पढाइ, शिक्षा दिएको दे, हामी फेरि हामी सुध्रिँदै नसुध्रिने। लौकिक पिताले, हैन, एक पटक मिठो शब्दले भन्ला, 2 पटक भन्ला, 3 पटक भन्ला, 4थो पटक के गर्छ? थपडाइदिन्छ, हो कि? पटक पटक मिठो शब्दले उसले भन्न सक्दैन। कुनै पनि लौकिक पिताले, सम्बन्धीले भन्न सक्दैनन्, हैन? अरू शिव बाबाले हामीलाई मिठो मिठो शब्दमा मिठे बच्चे भनी मिठो बनाइराख्नु भएको छ। र लौकिक पितासँग पिताको मात्रै सम्बन्ध हुन्छ भने हाम्रो त शिव बाबासँग सर्व सम्बन्ध छ। सर्व सम्बन्धले बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, र गुरु पनि हुनुहुन्छ, माता पनि हुनुहुन्छ, हैन? अरू सर्व सम्बन्ध, भाइ पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ। सर्व सम्बन्धले बाबालाई हामीले याद गर्छौँ। र बाबा हाम्रो पति परमेश्वर पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ, पति पनि। बाबा हाम्रो प्रियतम, बाबा हाम्रो मासुक, हामी आत्मा आशिक। बाबाले यत्रो 3-4 पेजको लेटर हरेक दिन पठाउनुहुन्छ। दुनियाँमा कोही पनि मासुक या कोही पिता यस्तो हुन्छ बच्चाहरूलाई यति प्यारले, हैन, हरेक दिन यत्रो 4 पेजको लेटर पठाएर, हैन, या यत्रो प्यारले शिक्षा दिएर उँचा उठाउने, यत्रो उच्च पद पाउन् भनेर यत्रो, हैन, शिक्षा सावधानी दिने, पालना दिने, यस्तो पिता त दुनियाँमा कोही पनि हुँदैन। त यस्तो शिव बाबाको मुख हेर्ने, अब हुन त शिव बाबाको मुखै छैन,
होइन। अब मुख हेर्ने भनेको के हो त? अब वर्षमा एकपटक आउँछ यो मुख हेर्ने दिन, किन यस्तो होला भनेको अब सङ्गम युगमा यो पनि मलाई लाग्छ कि यो सङ्गम युगको नै रीति हो, यादगार हो। किनकि हुन त हामी शिव बाबासँग दिन रात बाबासँग मिलन मनाइराख्छौँ, बुद्धिद्वारा अव्यक्त मिलन मनाउँछौँ। तर साकारमा जब धरतीमा बाबा आउनुहुन्छ त हामी वर्षमा एकपटक बाबासँग मिलन मनाउने भन्दै भागी भागी मधुवन जान्छौँ, हो कि होइन? वर्षमा एकपटक पालो आउँछ नि त, होइन? ग्रुपको ठाउँ वर्षमा एकपटक हामी भागी भागी जान्छौँ मिलन मनाउनको लागि। बाँकी त शिव बाबासँग बुद्धिले अव्यक्त रूपमा सूक्ष्म रूपमा योगद्वारा हामी हरेक दिन मिलन मनाउँछौँ। तर साकारमा मिलन मनाउनको लागि एकपटक जान्छौँ। त यसको यादगार नै यो पिताको मुख हेर्ने दिन हो, होइन? त आज समय अनुसार कतिजना आफ्नो लौकिक पिताको पासमा जान पाउनु भयो भने चिन्तै नगर्नु। समय विज्ञानले यस्ता यस्ता साधन दिएको छ, होइन? घर बसी बसी हेर्न सक्नुहुन्छ। तर त मुख हेर्ने भनेको मुख हेरेर यो अनुहार हेरेर केही फाइदा छैन। मुख हेर्ने भनेको पिताको सेवा गर्नु हो, पिताको आज्ञामा चल्नु हो, उसको नाम रोशन गर्नु हो। हामी यस्तो बनौँ जो होइन उसको नाम उच्चा होस्, पितालाई पनि हामीलाई देखेर गर्व होस्, होइन? उसको नाम रोशन होस्। त्यस्तै शिव बाबा भगवान्लाई पनि होइन हामी बाबाको यस्तो बच्चा बनौँ कि बाबालाई पनि हामीलाई देखेर खुसी होस्, गर्व होस्। बाबालाई पनि अब बाबाको प्रत्यक्षता गर्नेको हामी निमित्त बनौँ। बाबालाई पनि त्यस्तो बच्चाको याद आओस्। त्यस्ता बच्चा बाबाले आज के भन्नुभयो? छिप्दैनन्। जो बाबाका प्यारा बच्चाहरू छन् ऊ कहिले पनि छिप्दैनन्। त बाबालाई यस्तो बाबाको हामी यस्तो प्यारो बच्चा बनौँ जो बाबाको आँखामा नयनमा बसेर हामी बाबाको साथसाथमा घरमा जान सकौँ। यस्तो होइन यो अलौकिक हामी अलौकिक र पारलौकिक पिताका हामी बच्चा र यस्तो पिता शिव बाबासँग मिलन मनाउने दिनको यो यादगारको सबैलाई धेरै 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 शुभकामना। यस्तो पिताको बच्चा बन्न पाउनु श्रेष्ठ पदम भाग्यशाली हामी आत्मा हौँ। आफूलाई पदम भाग्यशाली सम्झिनु, होइन? लौकिक पिता त फेरि पनि छोरी छोडेर टुरा बनाएर जान्छन्। शिव बाबाले त कहिले पनि छोडेर जानुहुन्न। म सँगै लिएर जान्छु भन्नुभएको छ, होइन? सँगै लिएर जानुहुन्छ र कहाँ पठाइदिनुहुन्छ? स्वर्गमा देवता बनाएर पठाइदिनुहुन्छ। त यस्तो बाबालाई आज हामीले भोग लगाउँदैछौँ। बाबालाई नै भोग लगाउँदैछौँ र बाबाको मुख हेर्न जाने भन्छ नि। अब बाबाको मुख यहाँ हेर्ने अनि बाबाको मिठो टोली खाने, भोग खाने र घरमा जाने। ओम शान्ति।
संदेश हमारा बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा, याद प्यार हम सबका देना, लावतन का नजारा, सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के, तू गले बहार उड़ जा प्यारे वतन में, अंबर के उस पार हो नीले, अंबर के उस पार पंछी ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार, ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार, दुख हरता तुम सुख करता हो, गुणों के भंडार, हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी, महिमा अपरंपार, उड़ जा प्यारे वतन में, अंबर के उस पार नीले, अंबर के उस पार पंछी उड़ जा प्यारे वतन में, अंबर के उस पार नीले, अंबर के उस पार हो नीले, अंबर के उस पार। तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रहे याद सदा ही साथ तेरी, रहे याद सदा